बाप रे थाइल्यान्ड फेरि थाइल्यान्ड वाला हम मालूम है तेरे बाप को मत सिखा चल 6वटा दिदीहरू आई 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 लभ यू ये सब क्या देखना पड़ रहा है अच्छा है मैं अंधा हूँ दिदी ए दिदी कैसा लगा मेरा मजाक चाहिँ के हो खैरे दाजुहरू हुनुहुन्छ के गर्दै हुनुहुन्छ थाहा छैन है खैरे दाजु ए खैरे दाजु दिदी जानुभयो भने मलाई बस्न मन लाग्यो यहाँ भिडियो देखेँ त मस्केको दिदी त दिदी लौ न के गर्दै होला लौ न लौ प्लेनको यात्रा सुरु भइसक्यो हाम्रो मलाई चाहिँ लास्टै झ्यालबाट हेर्दा मन लागिरहेछ अगाडि जाउँ कि के भइरहेको क्या खाली छ है सब खाली कुदासाई भन्छ यार कुदासाई नि भन्छ सेयर थाहा अलवेज के हो यो मिलिमे हो दिदी ए दिदी दिदी भोला हो त गुफा छ हेर्ने हो मलाई अगाडि जानु पर्यो र लाइन कि यहाँ त अनि छैन केही पनि खोइ त आउन पर्यो नि त अघिदेखि दिन्छ भन्दा दिँदैन मलाई अगाडि जाउँ लागिसक्यो म अगाडि गएँ है कसैले केही पनि भन्दैन होला नि भन्यो गराउँछ गर्छ कि होइन ओर्लिन मेलासँगै तिमीले बुझ्यौ अगाडि चाहिँ के हो खैरे दाजुहरू हुनुहुन्छ के गर्दै हुनुहुन्छ थाहा छैन है यसरी खोलेर आफैले गर्नुभयो भनेर चाहिँ तर हामीलाई चाहिँ के गर्ने केही थाहा छैन यो मान्छे चाहिने जस्तो लागिरहेको मलाई त पारा यस्तो छ खैरे दाजु ए खैरे दाजु ए मस्त गीत अलिक भोलम ठुलो बनाऊ न ए लग्यो है लग्यो बे हुनु लाग्यो जस्तो छ खान दिन्छ भने अहिले दिन्छ के कहिले भोक लागिसक्यो चाँडै म बोलाइदिउँ आउँदैन होला यहाँ झ्यालबाट हेर्नु कस्तो मजा हुन्छ क्या मलाई जाउँ साँच्ची तिमी जान्छौ उता त बन्द गरेछ यार जापानिज हो थाई अलवेज के भन्यो क्या यहाँ अगाडि जान्छु केही भन्यो भने केही त हुँदैन पछाडि नै छन् है छन चाहिँ कति छन् अहिले आफै दिदी दिदी जानुभयो दिदी भोक लाग्यो रे नगर डिस्टर्ब हुन्छ कसलाई अरूलाई सुतिरह होला है त्यही भएर आफ्नो रमाइलो डिस्टर्ब ल्याउनु भयो दिदीले यी पछाडिबाट आउँछ अब पछाडिबाट आउँदैछ खाना चिन्ता नगर्नु ला हो झ्यालमा बस्ने फाइदै भएन त मलाई यस्तो मन लाग्छ झ्यालमा बस्न दिदी आउनुभयो
दिदी फेरि जानुभयो दाइ पनि आउनुहुन्छ अहिले तर हाम्रोपट्टि दिदी आउँदै हुनुहुन्छ दिदी ए दिदी हेर है दिदी आउनुभयो दिदी जानुभयो कति छिटो हिँडे होला के को हतार होला हो भने भोक लागिसक्यो रे हाम्रो साथीलाई यहाँ खान दिन्छ है भान्जा भने खाना दिन्छ कि भर्खर बोक्दै अगाडि लगिरहेछ कहाँ अघि दुइटा लगाएको थियो कि अगाडि पछाडिबाट लिएर आइसक्यो अनि त्यही त पछाडिबाट अगाडि लग्दैछ पछाडिबाट पछाडि दिँदै आइरहेको ए तर बास्ना चाहिँ आहा है मिठै बास्नामा आहा है कस्तो हुन्छ हेरौँ झ्यालमा बस्यो नबस्नु अँ भने मलाई बस्न मन लाग्यो ओहो यहाँ भिडियो देखेँ त मस्केको दिदी त दिदी लौ न के गर्दै होला लौ न लौ भिडियो बनाउनु त मिल्छ होला है म बनाउँछु है दिदी आउनुहुन्छ खाना लिएर अहिले ओके पछाडिबाट ल्याएर अगाडिबाट बाँधिरहेछ हेरौँ के हुन्छ अब दिदी खाना यता दिदी दिदी दिदीले खाना बाँड्दै हुनुहुन्छ दिदी जानुभयो ल झ्यालमा बसेर सुतिरहेको यता फेरि मस्त हाम्रो भान्जा छ यहाँ मिस्टर भान्जा उतापट्टि झ्यालमा बसेर सुतिरहनु भयो यो त कामै लागेन कति बाफ रे थाइल्यान्ड फेरि थाइल्यान्डवाला एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा दिदीहरू आई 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 लभ यु त्यही भनिदिनु पऱ्यो अब चाहिँ ध्याम्मै आई लभ यु नै हान्दिने हो भने भोकलै भाँडा चाहिँ यस्तो हुँदो रहेछ क्या यसरी खोलो भाँडै त हो नि हो ल यो तिम्रो यहाँ राख्नुपर्छ कप राख्ने कप राख्ने अनि यहाँ झ्याप्प अब पालो लगाम अहिले खोल्नुहुन्छ नि दिदीले आउँदै हुनुहुन्छ आइ पनि लाग्नु भयो एकछिन वेट गरौँ एकछिन साथी यसै त आउँछ पक्का आउँछ यार लागेछ कुकरले लाग्यो भने अहिले हुन्छ पछाडि ल भित्र पो छिर्नु भयो त यार हामी त्यो सिग्नल बुक गर्दै किन हाम्रो होइन उहाँ त हुनुहुन्छ एउटा मात्रै छ क्या जाडो भएर यहाँ ओड्नी पनि हुँदो रहेछ हामी चाहिँ यो फुकालेर ओढ्दैछौँ के हुन्न हो सुनेको छैन क्या उसले राम्ररी यो चाहिँ यसरी खोलेर होइन यसरी निकाल्ने पैसा मजाको हुँदो रहेछ हुनु चाहिँ अब यसरी खोलेर ओढ्ने त्यो तातो आउँदो रहेछ तातो भयो यार ओखो माइ गाड तातो छ हामीले चाहिँ अब ओढ्ने सुत्ने भन्दा पनि खाना आएन अहिलेसम्म खाना खान बाँकी छ यो उन्नी त होइन खाना यो ध्यानिटोको राखेर अब यहाँ यस्तो राखेर चाहिँ टक्क यहाँ लगाइसकेको छ यसरी अब खाना आउँदैछ खाना चाहिँ कस्तो के हुन्छ भन्ने कुरो अहिले थाहा हुन्छ है यति गर्नु होला यता दिइसक्यो हामीलाई चाहिँ छैन दिदीहरू उता कुदिरहनु भएको यार दौडधुप तालले हामी यहाँ भोक लागिसक्यो हाम्रो सम्धिलाई भोक लागिसक्यो अरू भन्दा नि एउटा आउँदैछ त्यो गुडाउँदै भाँडा ल्याउने रहेछ क्या के हो त त्यो पनि छ के